सांसदहरूले महामारीको बीमा गर्न आवश्यक रहेको सुझाव बीमा समितिलाई दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको अर्थ समितिमा बीमा विधेयकमाथि दफावारका क्रममा सांसदहरूले कोरोना भाइरसको लागि छुट्टै बीमा पोलिसी ल्याउने वातावरण निर्माण गर्नुपर्ने बेला भएको धारणा पनि राखे। बीमाको काम भनेकै जोखिम धारण गर्ने भएकाले बीमा क्षेत्रले कोरोना भाइरसको बीमा गर्ने तयारी गर्दा राम्रो हुने सांसदहरूको भनाइ छ। बीमा व्यवसाय नाफा तथा सेवाको व्यवसाय भएकाले आवश्यकता अनुसार यस व्यवसायले साथ दिन सक्ने विश्वास सांसदहरूले व्यक्त गरे। बीमा समितिले महामारीलाई बीमाले नसमेट्ने जनाउँदै आएको छ। समितिले बीमा गराइसकेको बीमितको हकमा भने पोलिसीले समेट्ने समको सुरक्षण दिँदै आएको जानकारी दिएको छ। बैठकमा अर्थ मन्त्री डाक्टर युवराज खतिवडाले रोग लागिसकेको अवस्थामा व्यक्तिले बिमा गराउन नमिल्ने भएकाले रोग लाग्नु पूर्व बिमा गराउन सबैलाई सचेत गराउनुपर्ने बताउनुभयो। उहाँले जोखिम वहन गर्न नसकेर नयाँ व्यवसाय गर्न नसकेका लागि सरकारले बिमा गरिदिने व्यवस्था विधेयकमा रहेको जानकारी दिनुभयो। अहिले 5 लाख होला, भोलि 10 लाख पनि हुनसक्छ व्यवसायको आकार हाम्रो आवश्यकता बढ्दै जाँदाखेरि। तर मूलत कुरा के हो भने त्यो जोखिम वहन गर्न सक्ने क्षमता नभएर अलि नयाँ व्यवसायमा जान नसकेका, नयाँ प्रकारले कृषि गर्न नचाहेका, नयाँ किसिमको उद्यम गर्न नसक्ने उहाँहरूलाई लक्षित गरेर हामी बिमा गरिदिन्छौँ, तपाईँ व्यवसायमा आउनुहोस्, आँट गर्नुहोस् र तपाईँको चाहिँ प्रिमियम चाहिँ सरकारले अनुदान दिन्छ, अलिकति तपाईँ पनि हाल्नुहोस्, बाँकी सरकारले हालिदिन्छ भनेर गरिएको हो। त्यो गरिरहँदाखेरि ब्याङ्कसँग यसलाई कसरी जोडिएको छ भने ब्याङ्कले कर्जा त दिन्छ तर त्यो दिने कर्जा पनि असुरक्षित हुन्छ कि भनेर कर्जा पनि सुरक्षण गरिदिएको छ अर्को विधिबाट, ब्याङ्कलाई पनि सुरक्षित गरिदिएको छ अनि कर्जा लिने र व्यवसाय गर्नेलाई पनि व्यवसायको पनि जोखिम चाहिँ यो लघु बिमाको माध्यमबाट सानो व्यवसायलाई यसरी गर्छ। त्यसै बैठकमा बिमा समितिका अध्यक्ष चिरञ्जीवी चपागाईले बिमा ऐन 2049 कार्यान्वयनमा रहेको र पछिल्लो समय अन्तर्राष्ट्रिय बिमा क्षेत्रमा नयाँ सिद्धान्तहरू आइसकेकाले नेपालमा पनि नयाँ कानुन र व्यवस्थाको आवश्यकता रहेको बताउनुभयो। विधेयकमा बिमा संस्थान सम्बन्धी ऐन खारिज गरी सरकारी स्वामित्वमा रहेको राष्ट्रिय बिमा संस्थानलाई समेत नियमन गर्ने व्यवस्था पनि रहेको छ।